वास्तवमा तपाईँ हामी सबैले कुल देवतालाई सम्झिन्छौँ, कुललाई कस्तो अवस्थामा सम्झिने भन्ने कुरा हामीले जान्नुपर्छ। यदि हामीले आफ्नो घरको कुललाई सम्झिएनौँ, आफ्नो घरको कुल देवता मानेनौँ भने समस्या पर्न सक्छ। हामी यात्रा गर्दा गाडीमा लेखिएको हुन्छ कुल देवताले तपाईँ हामी सबैको यात्रा सफल पारन भनेर गाडीमा लेखिएको देखेका हुन्छौँ। त्यसैले हाम्रो जीवनमा यदि सबै कुरामा कार्यमा सफलता प्राप्त गर्ने हो भने आफ्नो घरको कुललाई अवश्य स्मरण गर्नुपर्छ र कुललाई सम्झिनुपर्छ। आज म तपाईँको माझमा यस्तो कुरा लिएर आएको छु, कुललाई यदि हामीले मानेनौँ भने के हुन्छ र हामीले कुललाई कसरी सम्झिनुपर्छ र कुल मानेर कसरी आफ्नो भाग्यलाई हामीले सफलता लिन सक्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ, आज हामी तपाईँको माझमा बताउँछौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, आफ्नो चिना कुण्डली, भाग्य केही हेराउन चाहनुहुन्छ र ज्योतिषसँग सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ 9847044095, 9807065057 तपाईँको लागि खुला रहेको छ। वाट्सएप भाइबरमा पनि यी नम्बर रहेका छन्, त्यही अनुसार तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब पनि हामी तपाईँको माझमा कुल देवता किन मान्ने, कुल भनेको के हो त, आज सम्पूर्ण जानकारी दिन्छु। नातिकन अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। कुललाई विशेष गरेर वंशको मालिक भनिन्छन्। यदि हाम्रो परम्परा, हाम्रो जुन जाति, हाम्रो चाहिँ पहिलादेखि एउटा वंश छ नि, हो त्यो वंशलाई पालन गर्ने भनेको कसले हो, कुलले हो। त्यसकारण कुललाई हामीले वंशको मालिकको रूपमा मान्ने गर्छौँ। यदि हामीले कुललाई मानेनौँ भने हाम्रो वंश वृद्धि हुँदैन। पहिलो समस्या भनेको के हो, हाम्रो वंशहरू वृद्धि हुँदैन, कसैको सन्तानमा बाधा हुन्छ, कसैका चाहिँ सन्तानहरू पातलाहरू हुन्छन्, कसैको छोरी छोरी हुन्छ अनि अर्को कुलमा विवाह हुन्छ, त्यो वंश नै सिद्धिन्छ। हो त्यसकारण कसैको धनहानि भइरहेको हुन्छ, भन्नुहुन्छ धेरैले पैसा कमाइ हुन्छ तर बचत गर्न सकिएन भन्नुहुन्छ। त्यसको कारण के हो भन्दा, यस्तै कुलहरू नमान्दाखेरि, कुलहरूलाई तपाईँले चाहिँ खुसी बनाउन नसक्दाखेरि यो समस्या हुन्छ। धेरैले भन्नुहुन्छ तपाईँको कुल बिग्रिरहेको छ भन्दाखेरि, होइन हामीले यो वर्ष कुल त मान्यौँ, हामीले त हरेक वर्ष कुल पूजा गरिरहेछौँ भन्नुहुन्छ। कुल त पूजा गर्नुभयो, तर पूजा गरेर कुल देउता खुसी हुनुभयो कि भएन भन्ने कुरा हो। त्यसकारण तपाईँहरू कुललाई मान्नुभएको हुन्छ, ज्योतिष गुरुहरू अन्य कुनै पनि व्यक्तिहरूले चाहिँ तपाईँको कुल बिग्रिएको छ भन्दाखेरि तपाईँहरूले के सोच्नुहुन्छ भने, हामीले कुल मानिरहेछौँ, कुल बिग्रियो भन्नुहुन्छ, कसरी हो भनेर तपाईँहरू अन्यलमा पर्नुहुन्छ। कहिलेकाहीँ हामीले कुल मानिरहेका हुन्छौँ तर पनि हाम्रो कुल देउता चाहिँ खुसी नभएको हुनसक्छ। त्यसकारण यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। कुल देवता यदि रिसायो भने धनहानि हुन्छ, स्वास्थ्य बाधा हुन्छ, सन्तानमा बाधा हुन्छ, वंशको विनाश हुन्छ, काममा ढिला हुन्छ, पारिवारिक तनावहरू दिन्छ। त्यसकारण हाम्रो घर परिवारमा पनि चाहिँ पारिवारिक समस्याहरू हुन्छ, दुर्घटना हुन्छ र सपना नराम्रोहरू देखिन्छ। प्राय चाहिँ बारम्बार विभिन्न किसिमका नराम्रो सपनाहरू देखिने, दुर्घटनाको योगहरू भन्ने, घर परिवारमा वैवाहिक जीवनहरूमा झगडा कलहहरू विवादहरू हुने, यी कुराहरू हुन्, धनहानि, धनको क्षतिहरू हुने, यस्ता कुराहरू चाहिँ कुलको कारणले पनि भइरहेको हुन्छ। त्यसैले हामीले के बुझ्ने भन्दाखेरि, अब कुल मान्नुपर्छ, कुललाई सम्झिनुपर्छ, कुललाई स्मरण गर्नुपर्छ र कुललाई खुसी बनाउनुपर्छ भन्ने हामीले जान्नुपर्छ। अब त्यसो हो भने हामीले कुललाई कसरी खुसी बनाउन सक्छौँ, कुललाई कसरी राम्रो बनाउन सक्छौँ, म बताउँछु, तपाईँ ध्यान दिएर सुन्नुहोला। कुललाई हामीले जहिले पनि श्रद्धाले, एकदम मनैदेखि चाहिँ श्रद्धाले सम्झिने, है हामीले चाहिँ मनैदेखि हे जय कुलदेवता, कुनै पनि काम गर्दा हे जय कुलदेवता, कुलदेवताले हामीलाई रक्षा गर्नुहोस्, कुलदेवताले हामीलाई चाहिँ पक्कै पनि संरक्षण गर्नुहोस्, कुलदेवताले हामीलाई चाहिँ सधैँ हेर्नुहोस् भनेर यहाँले चाहिँ श्रद्धाले आत्मैदेखि कुलदेवताको स्मरण गर्ने पहिलो कुरा त्यो भयो। अनि त्यसै गरी जब हामीलाई कुनै पनि समस्याहरू आइपर्छ, कुनै पनि अप्ठ्यारो परिस्थिति आइपर्छ, सबभन्दा पहिले हामीले चाहिँ के गर्ने, कुल देवताको नाम लिने, आफ्नो कुल देवता हुन्छ, कसैले ब्रह्मा मान्नुहुन्छ,
कसले मस्ट मान्नुहुन्छ हैन विभिन्न कुलहरु मान्नुहुन्छ त्यसरी हामीले आफ्नो कुल देवताको स्मरणहरु गर्ने कुल देवताको नामहरु लिन सकिन्छ त्यसरी नाम लिने त्यसैगरी कुल पूजा गर्दाखेरि आफन्दा अगाडिको घरको मूली मान्छे हुनुहुन्छ नि उहाँहरुलाई कुलको नाममा ध्वजाहरु उठाउन लगाउने हैन उहाँहरुलाई चाहिँ कुलको पुजारीहरुलाई बेला मौकामा भेट्ने कुलको पुजारीलाई कुललाई हाम्रो नाममा चाहिँ ध्वजाहरु राखिदिनुस् हाम्रो नाममा चाहिँ केही कुलको लागि चीजहरु चढाइदिनुस् भनेर हामीले चाहिँ पुजारीहरुसँग समन्वय गर्न सक्छौँ कुल मान्ने व्यक्तिसँग हामीले समन्वय गर्न सक्छौँ त्यसरी हामी अगाडि बढ्नुपर्ने अवस्था रहन्छ यहाँहरूनिर तपाईँले बुझ्नुभयो अब त्यसपछि अर्को कुरा के छ भन्दाखेरि कुललाई विभिन्न किसिमका वस्तुहरू चढ्ने हुन्छन् कसैको कसैले चाहिँ दुधको धारा दिनुहुन्छ कसैले कुललाई बलि दिनुहुन्छ होइन कसैले कुललाई केही प्रसादीहरू दिनुहुन्छ कसैले नरिवलहरू चढाउनुहुन्छ होइन कसैले ध्वजाहरू चढाउनुहुन्छ कसैले रातो ध्वजा चढाउनुहुन्छ कसैले पहेँलो ध्वजाहरू चढाउनुहुन्छ कसैले साँडो चढाउनुहुन्छ कसैले बोका चढाउनुहुन्छ कसैले कुखुरा चढाउनुहुन्छ आफ्नो जाति धर्म संस्कार अनुसार तपाईँले चाहिँ चढाउनु पर्ने हुन्छ त्यसरी तपाईँले चढाउनु भयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ त्यसैले कुल भनेको एउटा चाहिँ गोत्र सरह मानिन्छ त्यसैले कुल दुखी भएको अवस्थामा हामी पनि दुखी रहन्छौँ हामीले विशेष गरेर कुल कसैले एक महिनामा मान्नुहुन्छ कसैले तिन महिनामा कसैले चौध महिनामा कसैले एक वर्षमा कसैले पाँच वर्षमा कुल मान्ने चलन छ र आफ्नो जाति संस्कार अनुसार कसरी कुल मान्नुहुन्छ कसैले धान्नी पूर्णिमामा कुलहरू मान्नुहुन्छ कसैले मङ्सिरको पूर्णिमामा कुलहरू मान्नुहुन्छ भने कसैले वैशाख पूर्णिमामा कुलहरू मान्नुहुन्छ त्यसमा आफ्नो रीति रिवाज र जातिअनुसार आफ्नो कुललाई मान्नुहोला पक्कै पनि आफ्नो कुललाई मानेर आफ्नो वंशलाई स्थिरता बनाउनको लागि चाहिँ यहाँले तयारी अवस्थामा रहनुहोला यो कुरा मैले तपाईँको माझमा जानकारी दिउँ त्यसैले हामीले के बुझ्नु पऱ्यो भने यदि कुललाई स्मरण गर्न सकेनौँ भने कुललाई हामीले खुसी बनाउन सकेनौँ भने हाम्रो वंश विनाश हुँदो रहेछ स्वास्थ्यमा बाधा हुँदो रहेछ धन हानि हुँदो रहेछ काममा ढिला हुँदो रहेछ पारिवारिक समस्या आउँदो रहेछन् दुर्घटनाहरू पर्दो रहेछ सपना नराम्रो देखिँदो रहेछ टाउको दुख्ने समस्या आउँदो रहेछ हात खुट्टा दुख्ने समस्या आउँदो रहेछ विभिन्न किसिमका चाहिँ घर परिवारदेखि लिएर व्यक्तिहरूलाई चाहिँ विभिन्न बाधा र अडचन हुँदो रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ र कुल देवता मान्ने भनेको धान्नी पूर्णिमा त्यसै गरी मङ्सिर पूर्णिमा वैशाख पूर्णिमा यी पर्वहरूमा पूर्णिमाहरूमा चाहिँ कुललाई मान्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो जो पूर्ण चन्द्रमा भएको बेला चाहिँ कुललाई मान्नु सम्झिनु भन्ने तपाईँले बुझ्नुभयो त्यसरी चाहिँ आफ्नो कुललाई सम्झिनुपर्छ र श्रद्धाले सम्झिने मनले सम्झिने र कसैको चाहिँ बच्चा जन्मियो भने आफ्नो कुललाई चाहिँ केही चाहिँ पुर्याउनु पर्ने हुन्छ प्रसादहरू पुर्याउनु पर्ने हुन्छ कसैको विवाह भयो भने कुललाई जानकारी दिनुपर्ने हुन्छ त्यसैले कसैको सन्तान भयो कसैको घरमा केही कुनै ठुलो व्यवसायहरू गर्नुभयो कुललाई सम्झिनुपर्ने हुन्छ त्यसमा हामीले हरेक कुनै पनि कामहरू गर्दा कुलदेवतालाई सम्झिने र स्मरण गर्ने यी कामहरू गऱ्यौँ भने पक्कै पनि कुलदेवताले तपाईँ हामी सबैको रक्षा गर्नुहुन्छ र हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने ज्योतिषी मान्यता रहेको छ आदरणीय सम्पूर्ण दर्शकहरू आज हामी तपाईँको माझमा कुल देवता यदि रिसायो भने के हुन्छ र कुल नमान्दा हामीलाई कस्तो समस्या आउन रहन्छ र कुल मानेर हामीले कसरी सफलता प्राप्त गर्न सक्छौँ भन्ने जानकारी दिउँ त्यसैले हरेक यात्रा गर्ने गाडीहरूमा लेखिएको हुन्छ कुल देवताले तपाईँ हामी सबैको यात्रा सफल पारन् त्यसैले आजको भिडियोबाट म के भन्न चाहन्छु भने तपाईँ हाम्रो जीवनभर कुल देवताले साथ दिउन् र कुल देवताले तपाईँ हामी सबैलाई रक्षा गरौँ जय कुल देवता र यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला ज्योतिषसँग सम्बन्धित जन्ममितिबाट आफ्नो ग्रहदशा र चिना कुण्डली हेराउन चाहनुहुन्छ व्हाट्सएप अथवा भाइबरमा यहाँले सिधा म्यासेज गर्न सक्नुहुन्छ डाइरेक्ट फोन गर्नुहोला 98-4-78-44-95 98-4-95-60-557 तपाईँको लागि खुला छ आजलाई भने क्यामराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटाका चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस् नमस्ते नमो हनुमान।